भिडियो अन गरेछ भने अफ गर है। मीरा गुरुङ भिडियो अफ गर त, स्क्रिनमा ब्ल्याक देखिन्छ नत्र है। अहिले मैले म्युट भयो थियो कि बिर्सेर देखिएन यहाँ। मैले भने कुनै दिएको सोलुसनमा सोल्युटको एमाउन्ट छ कति, त्यसलाई त्यसको के भन्न सक्छौँ हामी, कन्सन्ट्रेसन। दिएको सोलुसनमा सोल्युट कति छ त्यसलाई त्यसको के भन्न मिल्छ, कन्सन्ट्रेसन। ठीक छ बुझेछ मेरो कुरा। त्यसलाई दुई किसिमले लेख्न मिल्छ, एउटा छ क्वालिटेटिभली, अर्को छ क्वान्टिटेटिभली। ठीक छ बुझेछ मेरो कुरा। क्वालिटेटिभ र अर्को के, क्वान्टिटेटिभ। तो क्वालिटेटिभमा हामी के लेख्न सक्छौँ, डाइल्युट सोलुसन, डाइल्युट सोलुसन। अर्कोमा तिमी के लेख्न सक्छौ भन फटाफट, कन्सन्ट्रेटेड सोलुसन। डाइल्युट सोलुसन र कन्सन्ट्रेटेड सोलुसन। अर्को तिमीसँग के छ, क्वान्टिटेटिभली। ठीक छ। क्वालिटेटिभ इन्फर्मेसन भनेको त्यो इन्फर्मेसन हो जुन रिलेट गरेर दिइन्छ। कम्पेयर गरेर जुन इन्फर्मेसन आउँछ त्यसलाई क्वालिटेटिभ भन्छौँ, र एक्ज्याक्ट इन्फर्मेसन जुन आउँछ त्यसलाई क्वान्टिटेटिभ भन्छौँ। जस्तै कुनै गोरी छ, कसैले यस्तो फिल हुन्छ नि म एकदम गोरी छु, त्यसलाई यहाँबाट अमेरिका लगिदियो, त्यहाँ के फिल हुन्छ, म कम गोरी छु। ठीक छ। त्यसको तुलनामा उनी कम गोरी फिल हुन्छ। कसैले फिल हुन्छ म यहाँ काली छु, त्यसलाई वेस्ट इन्डिज लगिदियो, त्यसलाई फिल हुन्छ म त यता विश्व सुन्दरी हो के। मतलब के, मैले भने कोही गोरी छ भने यति नै गोरी भन्न मिल्दैन, कोही ट्यालेन्ट छ भने मात्रै ट्यालेन्ट भनेर यति नै हो भन्न मिल्दैन। ठीक छ। त त्यसकारण त्यसलाई भन्छौँ हामी रिलेटिभ इन्फर्मेसन। त त्यो इन्फर्मेसन जुन तुलना गरेर आउँछ त्यसलाई रिलेटिभ इन्फर्मेसन भन्छौँ, त्यो क्वालिटेटिभ हो। र त्यो इन्फर्मेसन जुन एक्ज्याक्ट आउँछ त्यसलाई हामी क्वान्टिटेटिभ भन्छौँ। जस्तै हेर, डाइल्युटको मतलब के हुन्छ, अरूको तुलनामा थोरै सोल्युट छ त त्यसलाई भन्छौँ डाइल्युट, र अरूको तुलनामा धेरै सोल्युट छ त त्यसलाई हामी के भन्छौँ, कन्सन्ट्रेटेड। ठीक छ, बुझिरहेछ मेरो कुरा। डाइल्युट भन्दाखेरि यति नै ग्राम हो भन्न मिल्दैन। जस्तै हेर, मसँग एउटा डाइल्युट एचसिएल सोलुसन छ, तिम्रो भन्न सक्छौ त्यसमा कति ग्राम एचसिएल छ, सक्दैन। बुझिरहेछ मेरो कुरा। तर यहाँ मसँग एउटा 10 ml को एचसिएल सोलुसन छ डियर स्टुडेन्ट, एउटा 0.001 ml को एचसिएल छ। यो क्वान्टिटेटिभली लेखेको छ कि, ठीक छ, के लेखेको छ माइ डियर स्टुडेन्ट, क्वान्टिटेटिभली है। त अब हेर, यसमध्ये दुईटा मध्ये कुन डाइल्युट र कुन कन्सन्ट्रेटेड हो भन फटाफट। त यो जुन 10 ml देखिरहेछौ यो हाम्रो कन्सन्ट्रेटेड हो, र यो तलको जुन देखिरहेछौ यो हाम्रो के हो, डाइल्युट हो। मतलब के, कन्सन्ट्रेसनलाई हामी कुन टर्ममा लेख्दाखेरि बेटर हुन्छ भन। यदि कन्सन्ट्रेसनलाई तिमी क्वान्टिटेटिभली लेख्यौ भने क्वालिटेटिभ टर्म आफै आउँछ। ठीक छ। मेरो साउन्ड सानो आयो, म चेक गरौँ ल, चेक गरिहालौ। मैले भने कि कन्सन्ट्रेसनलाई कुन टर्मले लेख्नु बेटर हुन्छ, क्वान्टिटेटिभली लेख्नु बेटर हुन्छ। साउन्ड त राम्रै नै छ भन्छ, ल हेर त, कसैले भन्छ कम आयो, कसैले भन्छ ठिकै छ। अब म आफै चेक गरेर छु अर्को डिभाइस जोडेर, अर्को डिभाइसै मैले जोडेको थिएन। ठीक छ, समीरको ठीक छ, सबैको ठीक छ त। अहिले म थाहा पाइहाल्छु नि, बेकारमा तिम्रो बिचमा डिस्टर्ब गरिरहन्छ। ल कन्सन्ट्रेसनलाई कुन टर्मले लेख्नु बेटर, कति दामी त सुनिरहेछ यार। हेर त तिमीहरू कस्तो मलाई झुक्याउँछ। ल हेर, मैले भने कन्सन्ट्रेसनलाई कुन टर्मले लेख्नु बेटर हुन्छ, क्वान्टिटेटिभली। ठीक छ, बुझेछ मेरो कुरा। जसकोमा आएको छैन, साउन्ड कम आएछ त्यसले लिभ गरेर फेरि जोइन गर। मिलेन्द्रले दिएको सल्लाह हो र मेरो पनि यही सल्लाह हो। ल लेख, इट इज बेटर टु एक्सप्रेस
It is better to express concentration of solution quantitatively. बिना काम को मैसेज नगर्नु, ठीक छ है। बिना काम को तिम्रो मैसेज किन, तिमीहरुमा एभ्रीवन भइसकेछ मैसेज, त्यसकारण तिमीहरु बिना काम को मैसेज गर्छौ, एकअर्कोलाई साथीलाई जुन छ नि के भन्छु, त्यस्तो नगर है। बरु पढ्नु छैन भने लिभ गरेर जाऊ। कन्सन्ट्रेसनलाई क्वान्टिटेटिभली लेख्नु बेटर हुन्छ, किनकि क्वान्टिटेटिभली लेख्यो भने क्वालिटेटिभ टर्म आफै आउँछ, तर क्वालिटेटिभ लेख्यो भने क्वान्टिटी टर्म आउनेवाला छैन। त्यसैले कन्सन्ट्रेसनलाई कुन टर्मले लेख्नु बेटर, क्वान्टिटेटिभ। क्लियर छ डियर स्टुडेन्ट? नेक्स्ट पार्ट। अब हेरौँ मेथड्स अफ एक्सप्रेसिङ, मेथड्स अफ expressing concentration of solution। यो कुन मेथड को कुरा भइरहेछ, क्वालिटेटिभ मेथड कि क्वान्टिटेटिभ मेथड? क्वान्टिटेटिभ मेथड। कन्सन्ट्रेसनलाई क्वान्टिटेटिभली हामी अहिले लेखिरहेछौँ। त सबभन्दा पहिला है पर्सेन्टेज को बारेमा कुरा गरौँ। के को बारेमा कुरा गरौँ? पर्सेन्टेज। त पर 100 पार्ट सोलुसनमा सोलुट कति पार्ट छ त्यसलाई नै त्यसको के भन्छौ? पर्सेन्टेज। पर 100 पार्ट सोलुसन में सोलुट कति पार्ट छ त्यसलाई के भन्ने? पर्सेन्टेज। बुझ्दैछ मेरो कुरा? यहाँ हेर, हामी यसलाई डिफरेन्ट वे में लेखौं। सबभन्दा पहिला लेख मास बाय भोल्युम पर्सेन्टेज, दैट इज पर्सेन्टेज W बाय V। मास बाय कुन पर्सेन्टेज? भोल्युम पर्सेन्टेज। सोलुटलाई मास को टर्म में, सोलुसनलाई भोल्युम को टर्म। पर 100 ml सोलुसन में कति ग्राम सोलुट छ त्यसलाई मास बाय भोल्युम पर्सेन्टेज भनिन्छ। हामी लेख्छौं वेट अफ सोलुट इनके ग्राम डिवाइड बाय वॉल्यूम ऑफ सॉल्यूशन इन ml into 100। और 100 ml सोल्युसन में कति ग्राम सोलुट छ त्यसलाई कुन पर्सेन्टेज? मास बाय भोल्युम। ठीक छ। अब हेर 5% W बाय D भन्यो भने के हुन्छ? 5 ग्राम सोलुट 100 ml सोल्युसन में छ। यदि 10% भन्यो W बाय V तो 10 ग्राम कति में छ? 100 ml सोल्युसन में छ। अब यसको युज कहाँ गर्छौ? यसको युज कहाँ गर्छौ बाइ डियर स्टुडेन्ट? हामी भन्न सक्छौ यसको युज कहाँ गर्छौ? मेडिसिन एन्ड फार्मेसी में। जस्तै तिम्रो बोतल वाला औषधि खाएछ, बोतल वाला औषधि खाएछ कि छैन? बोतल वाला औषधि खाएकोमा बोतलमा के लेखेको हुन्छ बाइ डियर स्टुडेन्ट? पर्सेन्टेज कम्पोजिसन। त्यो पर्सेन्टेज कम्पोजिसन हेर्छ भने राम्रोसँग के को टर्ममा दिएको हुन्छ? W बाइ V को टर्ममा। के को टर्ममा? W बाइ V। लेख commonly used in medicine and pharmacy। commonly used in क्या बने बोले? मेडिसिन इन के फार्मेसी। बुझ्यो मेरो कुरा? commonly used in के मेडिसिन एन्ड फार्मेसी। बुझ्यो मेरो कुरा? अगाडि बढौं। बुझ्यो? commonly used in medicine and के फार्मेसी। अब बी नंबर में लेख तिमी मास बाय मास पर्सेन्टेज। मास बाय मास पर्सेन्टेज दैट इज हामी के भन्न सक्छौ? पर्सेन्टेज W बाय W। मास बाय मास पर्सेन्टेज या पर्सेन्टेज W बाय W। यो भनेको के हो? दुईटैलाई के गर्ने भन फटाफट? दुईटैलाई के गर्ने? मास को टर्ममा लिने। वेट अफ सोलुट इनके ग्राम डिवाइड बाय हामी के लेख्छौं?
वॉल्यूम ऑफ सॉल्यूशन इन के सॉरी यहाँ वॉल्यूम होइन मास लिनु डिटेलको टर्ममा मासको टर्ममा त हामी यहाँ के लेख्न सक्छौँ भन्नु वेट अफ सोल्युसन इन के ग्राम इन्टु मा कति 100 मतलब पर 100 ग्राम सोल्युसनमा कति ग्राम सोल्युट छ जसलाई भन्छौँ मास बाय मास पर्सेन्टेज कुन पर्सेन्टेज मास बाय मास पर्सेन्टेज क्लियर छ माइ डियर स्टुडेन्ट यसलाई म यस्तो गरी लेखौँ वेट अफ सोल्युट इन ग्राम सोल्युट वेट ग्राम में लेख र तलतिर हामी के लेख्छौँ वॉल्यूम अफ सोल्युसन इन के ml इन्टु हामी के लेख्न सक्छौँ डेन्सिटी अफ सोल्युसन इन के ग्राम पर एम क्लियर छ माइ डियर स्टुडेन्ट ठीक छ एकैछिन एक्जाम्पल दिन्छु चिन्ता नगर इन्टु 100 किन किनकि डेन्सिटी भनेको मास बाय भोल्युम हुन्छ त मास भनेको के हुन्छ भोल्युम इन्टु डेन्सिटी त डेन्सिटी भनेको मास बाय भोल्युम हो त मास भनेको भोल्युम इन्टु डेन्सिटी हो कि हैन त मैले मासको ठाउँमा भोल्युम इन्टु डेन्सिटी लेखे अब यदि यो लेखे भने यतिको पार्टलाई के भनिन्छ माइ डियर स्टुडेन्ट भनिहाल त फर्स्ट यसलाई के भन्छौँ हामी पर्सेन्टेज W by V और म लेखो परसेंटेज W by W इक्वल टू परसेंटेज W by V इन्टु डेन्सिटी यहाँसम्म कसैलाई समस्या छ भने भन्नु यहाँसम्म सबैजना क्लियर छौ बुझिरहेछ मेरो कुरा क्लियर छ माइ डियर स्टुडेन्ट बुझेछ कि छैन भेरी गुड म यसलाई क्रस मल्टिप्लाई गरौँ स्क्रिनशट ल्याऊ त तिम्रो मजाले स्क्रिनशट ल्याऊ नेक्स्ट पार्टमा मुभ गर्छु म ठीक छ बुझेछ मेरो कुरा अगाडि बढौ त ल एकैछिन म तिमीहरूलाई मेसेज गर्न भन्छु अब तिमीहरूले एपी सरमा मेसेज गर्नु एपी सरमा मेसेज गर त ठीक छ एस और हम यहाँ के लिखना सकते हैं परसेंटेज W by V इक्वल टू परसेंटेज W by W into डेंसिटी percentage W by V equal to W by W into density that is के लेख्न सकिन्छ percentage W by V equal to percentage W by W into specific gravity clear sir clear sir my dear student specific gravity भनेको relative density स्टोरी लेख specific gravity equal to density of solution divided by density of water at 4 degrees the water को density 4 degrees में हुन्छ कति 1 gram per cc क्लियर छ भाइ देश 1 ग्राम के भने बेले पर cc बुझ्यो सबैजना मजाले क्लियर छ Very good. इसको यूज कहाँ गर्छु कसैले एक्जाम्पल दिन भनेको थियो जस्तै हेर फर एक्जाम्पल म लेख्न सक्छु 10% W by W NaOH solution means इसको मतलब हो कि म डाइरेक्ट लेख दो मैथमेटिकली इसको मतलब वेट ऑफ NaOH कति 1 ग्राम र वॉल्यूम ऑफ सोल्यूशन कति 100 ग्राम तर यही चीज यदि 10% W by V
NaOH सोल्युसन भएको के हुन्थ्यो? यसको मतलब हुन्थ्यो वेट अफ NaOH इक्वल टू 10 ग्राम र भोल्युम अफ सोल्युसन इक्वल टू 100 ml। क्लियर छ भाइ डियर स्टुडेन्ट? बुझिरहेछ? मतलब बुझ्यो? 10% W/W को मतलब के भयो? मीन्स 10 ग्राम NaOH is dissolved in 100 ग्राम of solution। 10% W/V को मतलब 10 ग्राम NaOH is dissolved in 100 ml of solution। क्लियर है डियर स्टूडेंट? भनो फास्ट। बुझ्यो मेरो कुरा? चैट करो। इसको यूज कहाँ गर्छौ त्यसको बारेमा कुरा गरौँ। यसको यूज कहाँ गर? तिम्रो ड्राई फूड खाएछ? चौचौ फुरमुरेहरू खाएछ? छ खाएको? छ। त्यो ड्राई फूडमा तिमी राम्रोसँग हेर्छौ भने त्यहाँ पनि पर्सेन्टेज कम्पोजिसन देखिन्छ है। त्यो पर्सेन्टेज कम्पोजिसन के टर्ममा दिएको हुन्छ? W/W को टर्म। कुन टर्ममा? W/W को। ठीक छ मेरो कुरा है। तो यसको युज कहाँ गर्छौ? इन्डस्ट्रियल एप्लिकेसनको लागि लेख। कमनली यूज फर इंडस्ट्रियल एप्लीकेशन। कॉमनली यूज फॉर के लिखियो? इंडस्ट्रियल एप्लीकेशन। कॉमनली इसको यूज कहाँ करने? कॉमनली यूज फॉर इंडस्ट्रियल एप्लीकेशन मतलब ड्राई फूडहरुमा युज गर्छ। यो क्लियर छ? यसलाई म मेट देऊ? अब मजाले सुनिरहेछ तिमीहरुले। अब आरोप लगाउन मिल्दैन है। यसलाई म इरेज गरेर म नेक्स्ट पार्टमा मुभ गरे। सी नम्बरमा छ भोल्युम बाइ भोल्युम पर्सेन्टेज। भोल्युम बाइ भोल्युम पर्सेन्टेज। दादी हामी के भन्न सक्छौं भन? पर्सेन्टेज V बाइ V। भोल्युम बाइ कुन पर्सेन्टेज भने मैले? भोल्युम पर्सेन्टेज। यसको युज कहाँ गर्ने त्यसको बारेमा विचार गरौँ है। ठीक छ मेरो कुरा? त्यो भन्दा पहिला यो लेख भोल्युम अफ सोल्युट इन के ml डिवाइड बाय वॉल्यूम ऑफ सॉल्यूशन इन ml इनटू कति 100। बुझ्यो मेरो कुरा? वॉल्यूम ऑफ सोल्यूट इन ml डिवाइड बाय वॉल्यूम ऑफ सॉल्यूशन इन के ml इनटू कति 100। यसको युज कहाँ गर्छौ त्यसको बारेमा कुरा गरौँ। तिम्रो वाइन रक्सी बियर खाएछ? खाएछ भने सरी है, हेरेछ? वाइन रक्सी बियर हेरेछ कि छैन? कस्तो हुन्छ? त्यो वाइन रक्सी बियरको बोतलमा तिमीहरु हेर्छौ भने त्यहाँ पनि पर्सेन्टेज दिएको हुन्छ र त्यो पर्सेन्टेज नर्मली जुन छ नि कुन टर्ममा दिएको हुन्छ? V बाइ V को टर्ममा। कुन टर्ममा भन फटाफट? V बाइ V। किन? किनकि त्यहाँको मेन सोल्युट भनेको इथाइल अल्कोहल हुन्छ जुन लिक्विड फर्ममा हुन्छ। अर्को सल्भेन्ट पनि कुन फर्ममा हुन्छ? लिक्विड फर्ममा। त सोल्युट र सल्भेन्ट यदि दुईटै लिक्विड फर्ममा छ भने त्यतिखेर त्यसको कन्सन्ट्रेसनलाई हामी जुन चाहिँ के को टर्ममा लेख्छौं है? V बाइ V को टर्ममा लेख्छौं। ठीक छ?
बुझिरहेछ मेरो कुरा। कमनली VOL भोल्युम बाई भोल्युम पर्सेन्टेज हो, यो हो भोल्युम बाई भोल्युम पर्सेन्टेज, कमनली used when both solute and solvent are in liquid। ल सोलुट र सोलुसन बुझाइदिनु भन्छ एकजना। ल यस्तो दिन आइसक्यो सोलुट र सोलुसन पनि बुझाउनु पर्यो। हेर त, सोलुट प्लस सल्भेन्ट मिलेर सोलुसन बन्छ हो कि हैन? यो थाहा छ कि छैन? यो नै थाहा छैन कतिले। जस्तै NaCl जब पानीमा डिजोल्भ गर्यो, वाटरमा डिजोल्भ गर्छ हो कि के हुन्छ? NaCl सोलुसन बन्दैन। त जुन थोरै हुन्छ त्यसलाई सोलुट भन्छौँ, जुन धेरै हुन्छ त्यसलाई हामी के भन्छौँ? सल्भेन्ट भन्छौँ। र त्यसबाट मिक्स भएर जे आउँछ त्यो के भयो? सोलुसन। त्यसकारण अल्कोहलमा जुन छ नि, हामी कुनै पनि वाइन, रक्सी, बियर जे छ युज गरेर त्यसमा सोलुट भनेको के हुन्छ? इथाइल अल्कोहल लिक्विड फर्ममा जुन थोरै हुन्छ, ठीक छ। अरू चिज सल्भेन्ट धेरै हुन्छ। जस्तै तिमी बियरहरूमा हेर्छौ भने थोरै हुन्छ, वाइनहरूमा त्योभन्दा बढी हुन्छ, तर पर्सेन्टेज चाहिँ त्यसको के हुन्छ? अरूको तुलनामा कम हुन्छ। मतलब के? अरूको तुलनाको पनि सल्भेन्टको तुलनामा, ठीक छ। ल म नेक्स्ट पार्टमा मुभ गरेँ। पार्ट्स पर मिलियन। यसबाट अहिलेसम्म जम्मा 4 प्रकार मात्र क्वेसन सोधेको छ है। पार्ट्स पर मिलियन भनेको के हो? यसलाई तिमी पर्सेन्टेज जस्तै डिफाइन गर्न सक्छौ। जस्तै पर्सेन्टलाई तिमी डिफाइन गरेको थियो नि, त्यस्तै गरी पार्ट्स पर मिलियनले पनि डिफाइन गर्न मिल्छ। बुझिरहेछ मेरो कुरा? त हामी यहाँ के लेख्न सक्छौ? हेर, PPM को W/V रिलेसन म लेखेको। तिमी लेख्न सक्छौ यहाँ वेट अफ सोलुट इन ग्राम, ठीक छ। यहाँ तिम्रो के हुन्छ? वेट अफ सोल्भेन्ट है, ठीक छ। W/W लेखेको भने, W/V छ भने तल V हुनु पर्यो। जे छ त्यो हुन्छ पर्सेन्टेज जस्तै। भोल्युम अफ सोलुसन इन के? ml र इन्टु के? SS गर्न दिनु न सर। SS को मतलब के हो? इमरान खान। ल मैले भने यो जुन छ नि के जस्तो हो भन फटाफट? यो पर्सेन्टेज जस्तै हो, तर यहाँ 100 नभएर 10 को पावरमा के हुन्छ? 10 को पावर कति हुन्छ? 6। स्क्रिनशट गरे छैन त? ल गर। भयो? मैले भने यसलाई पर्सेन्टेज जस्तै डिफाइन गर्न मिल्छ। पर्सेन्टेज भनेको पर 100 पार्ट सोलुसनमा सोलुट कति पार्ट थियो, त यो हुन्छ पर मिलियन पार्ट अफ द सोलुसनमा सोलुट कति पार्ट छ। पर मिलियन पार्ट सोलुसनमा सोलुट कति पार्ट छ, जसलाई नै हामी के भन्छौँ? पर्सेन्टेज। के भन्छौँ? पर्सेन्टेज। बुझिरहेछ? पर्सेन्टेज भनेको पर 100 पार्ट सोलुसनमा सोलुट कति पार्ट, तर पर मिलियन पार्ट अफ द सोलुसनमा सोलुट कति पार्ट छ, जसलाई भन्छौँ पार्ट्स पर मिलियन। र यसलाई तीनटै तरिका डिफाइन गर्न मिल्छ। W/W, W/V, V/V, तीनवटै तरिकाले लेख्न मिल्छ, ठीक छ। यहाँ W/V को टर्ममा लेखेछु। W/W लेख्यो भने माथि पनि W, तल पनि W। V/V लेख्यो भने माथि पनि V, तल पनि V। अब म यहाँ के गर्छु हेर्दै जाऊ तिमीहरू। यो जुन देखिरहेछौ तिमी 10 को पावर 6, यसलाई म यस्तो गरी लेख्न सक्छु, वेट अफ सोलुट इन ग्राम डिभाइड बाई, तिमी के लेख्न सक्छौ भन? सी त भर्खर भइरहेछ अनि यो वर्ष आएको थियो भन्छ। ल 1000 इन्टु 10 को पावर कति? 3। क्लियर छ? यस्तो गरी लेख्न पाइयो। अब मलाई भन, यतिको पार्टले हामी के भन्छौँ भन?
तो देयरफोर लेख्न सकिन्छ ppm इक्वल टू ग्राम पर लिटर इन्टु 10 को पावरमा कति 3 घेरिएको पार्टले हामी ग्राम पर लिटर भन्छौँ यदि ग्राम पर लिटर दिएर पर्सेन्टेजको टर्ममा ppm को टर्ममा कन्सन्ट्रेसन निकाल्न भन्छ त हामी सेकेन्डमा निकालिहाल्छौँ ठीक छ कहिलेकाहीँ नर्मिटी मोलारिटी दिएर पनि ppm को टर्ममा कन्सन्ट्रेसन निकाल्न भन्न सक्छ त नर्मिटी मोलारिटी दिएर ppm को टर्ममा कन्सन्ट्रेसन निकाल्न भन्छ भने पहिला तिमी ग्राम पर लिटर निकाल्छौ त्यसमा 10 को पावर 3 मल्टिप्लाई गरिदिन्छौ ppm आउँछ ठीक छ र यसलाई के गर्न मिल्छ पर्सेन्टेज जस्तै तीनटा तरिकाले लेख्न मिल्छ तिमीहरू यहाँ लेख्छ लाइक पर्सेन्टेज मतलब पर्सेन्टेज जस्तै ppm can also be expressed as W by W, W by V and V by V ठीक छ पर्सेन्टेज जस्तै यसलाई तीनवटा तरिकाले लेख्न मिल्छ कुन कुन तरिका भन त W by W, W by V र के भने मैले V by V सबै तरिकाले यसलाई लेख्न मिल्छ पर्सेन्टेज जस्तै ठीक छ यसको युज कहाँ गर्छौ त्यसको बारेमा विचार गर्नु तिमीहरू नुन खाएछ नुन खाएछ कि छैन नुनको प्याकेटमा के लेखेको हुन्छ कहिले विचार गरेछ त नुनको प्याकेटमा के लेखेको हुन्छ भन है धेरै चिजहरू लेखेको हुन्छ हो के ठीक छ त्यहाँ तलतिर हेर्छ भने 50 ppm आयोडिन लेखेको हुन्छ त्यो पनि प्याकिङ गरिएको समयमा त मलाई भन किन 50 ppm आयोडिन लेखेको हुन्छ किनकि त्यो NaCl मा आयोडिनको अमाउन्ट एकदम थोरै हुन्छ त्यसकारणले त्यसको कन्सन्ट्रेसनलाई कुन टर्ममा लेखिन्छ ppm को टर्ममा बुझिरहेछ मेरो कुरा मतलब सोलुटको अमाउन्ट सोलुसनमा एकदम थोरै छ भने त्यसको कन्सन्ट्रेसनलाई हामी कुन टर्ममा लेख्छौं ppm को टर्ममा बुझिरहेछ मेरो कुरा भेरी गुड है जस्तै आयोडिन इन NaCl क्लोरिन इन वाटर हार्डनेस अफ वाटर एटमोस्फेरिक पोल्युसन BOD COD यो सबैलाई कुन टर्ममा लेखिन्छ भेरी गुड टुथपेस्टमा पनि हुन्छ ठीक छ ल त यहाँ हामी के लेख्न सक्छौं तिमीहरू लेखिराख when very less amount of solute is present in the solution लेख त when very less amount of solute is present in the solution then the concentration of solution is मेरो कुरा ए यदि सोलुसनमा सोलुटको अमाउन्ट एकदम थोरै छ भने त्यसको कन्सन्ट्रेसनले हामी कुन टर्ममा लेख्छौं पार्ट्स पर मिलियन को टर्ममा ठीक छ बुझिरहेछ मेरो कुरा एक्जाम्पल लेखौ फर एक्जाम्पल मा तिमी लेख I2NaNaCl क्लोरीन Cl2 इन वाटर हार्डनेस अफ वाटर सोधिसकेको छ हार्डनेस अफ के अर्को लेख एटमोस्फेरिक पोल्युसन अर्को लेख टूथपेस्ट में के फ्लोराइड इन टूथपेस्ट लेख अर्को लेख तिमी BOD अर्को लेख COD BOD मतलब बायोलॉजिकल ऑक्सीजन डिमांड COD मतलब के हुन्छ केमिकल ऑक्सीजन डिमांड क्लियर छ अहिले स्टुडेन्ट BOD मतलब के क्लियर छ डियर स्टुडेन्ट
बीओडी बायोलॉजिकल ऑक्सीजन डिमांड, सीओडी मतलब केमिकल ऑक्सीजन डिमांड। यहाँ सब क्लियर छ, क्रिस्टल क्लियर छ। वाई टाइप करी हालो फास्ट। वाई टाइप करो, वाई। ठीक छ ल, के छ क्वेसन हेर। तराईमा पाउने एउटा सेम्पल छ वाटरको, तराईमा पाउने इनारबाट एउटा सेम्पल वाटरको लिएर आएछ, जसमा 0.1 ग्राम पर लिटर आर्सेनिक छ। कति ग्राम पर लिटर आर्सेनिक छ भन? 0.1 ग्राम पर लिटर के छ? आर्सेनिक छ। ठीक छ मेरो? 0.1 ग्राम पर लिटर आर्सेनिक छ। तिमीलाई चाहियो पीपीएम को टर्ममा कन्सन्ट्रेसन। पीपीएम को टर्ममा कन्सन्ट्रेसन चाहियो भने कति सेकेन्ड लाग्छ? तिमीहरू भर्खर त पढेछौ, अहिले भर्खर हामी पढेको होइन। ग्राम पर लिटर र पीपीएम को रिलेसन के थियो डियर स्टुडेन्ट भन? तिमी पढेको थियो पीपीएम इक्वल टू ग्राम पर लिटर इन्टु 10 को पावरमा 3 थियो, हो कि हैन? त ग्राम पर लिटर कति छ? 0.1 इन्टु 10 को पावर 3 इक्वल टू 100 एन्सर भएन? एन्सर भेरी गुड। स्क्रिनशट ल्याऊ त, एसएस ल्याऊ। Yeah. 4 gram of NaOH is dissolved in 500 ml of water when the concentration of what is the concentration of NaOH? ठीक छ, मतलब 4 ग्राम NaOH लाई 500 ml वाटर मा डिजल्भ गरेछु मैले। ठीक छ वरेस मेरो कुरा। र हामीलाई के निकाल्नु छ भन? हामीलाई के निकाल्नु छ? पीपीएम को टर्ममा कन्सन्ट्रेसन। एउटा चीज त तिमी के बुझिराख कि पीपीएम को टर्ममा कन्सन्ट्रेसनलाई एक्सप्रेस गर्छौ भने यो सल्भेन्ट हो कि, तर यसलाई सोलुसन भन्न पाइयो कि? यहाँलाई सोलुसन भन्न पाइयो। किन? किनकि मैले यसमा यो भने कि सोलुटको एमाउन्ट एकदम थोरै हुन्छ। कन्सन्ट्रेसनलाई यदि तिमी पीपीएम को टर्ममा एक्सप्रेस गरेछौ भने सल्भेन्ट जुन छ नि, सल्भेन्टलाई सोलुसन, सोलुसनलाई सल्भेन्ट भन्न पाइन्छ। किन? सोलुट थोरै भएर। सोलुट थोरै भएको कारणले सोलुसनलाई सल्भेन्ट भन्न पाइयो, सल्भेन्टलाई के भन्न पाइयो? सोलुसन भन्न पाइयो। क्लियर छ माइ डियर स्टुडेन्ट? हामी यहाँ के लेख्न सक्छौँ? सोलुटको मास दियो र सोलुसनको भोल्युम दियो, हो कि हैन? त पीपीएम को डब्ल्यू बाई भी रिलेसन युज गर न। सोलुट को मास 4, सोलुसन को भोल्युम 500 इन्टु 10 को पावर कति? 6। काटेर एन्सर कति आउँछ? 8 इन्टु 10 को पावर 3। अब काटकुट आफै गर है। क्लियर छ माइ डियर स्टुडेन्ट भनौ? ल नेक्स्ट स्क्रिनशट लिएर नेक्स्ट पार्टमा जाऊ। यहाँ 500 ग्राम सैंपल छ टूथपेस्ट को, जसमा 0.2 ग्राम फ्लोराइड छ हो। सोलुसन को वेट दिए छ र सोलुट को पनि वेट दिए छ। र पीपीएम को टर्ममा कन्सन्ट्रेसन निकाल्न हामी के गर्छौं भन फटाफट? पीपीएम को टर्ममा कन्सन्ट्रेसन निकाल्न हामी गर्ने के हो? पीपीएम को यदि म डब्ल्यू बाई डब्ल्यू रिलेसन युज गर्छु भने सोलुट को मास 0.2 हुन्छ, सोलुसन को मास 500 हुन्छ, इन्टु 10 को पावर कति हुन्छ? 6 इक्वल टू एन्सर निकाल्छु भने 400। पीपीएम को कुन रिलेसन युज गरेको? डब्ल्यू बाई डब्ल्यू। सोलुट को मास
क्लियर छ ल बुझ्यो मेरो कुरा यहाँसम्म सबैजना कति एन्सर आयो हाम्रो 400 ठीक छ कुन टर्म युज गरेछौ W/W इमरानलाई यसमा पनि समस्या छ बहुत जुरुम छ इमरानको कहानी त ल नेक्स्ट पार्टमा जाऊ अब छ हाम्रो ग्राम पर लिटर है ग्राम पर लिटर भनेको पर लिटर सोलुसनमा कति ग्राम सोलुट छ त्यसलाई ग्राम पर लिटर भन्छु ठीक छ पर लिटर सोलुसनमा कति ग्राम लिटर पर लिटर सोलुसनमा कति ग्राम सोलुट छ जसलाई के भनिन्छ ग्राम पर लिटर हो हामी यसलाई यस्तो गरी लेख्न सक्छौं वेट अफ सोलुट इन के ग्राम डिवाइड बाई तिमी के लेख्न सक्छौ भन भोल्युम अफ सोलुसन इन एमएल मा दियो भने यसलाई लिटरमा लाग्न हामीले 1000 ले डिवाइड गर्नुपर्ने हुन्छ कि याद राख है ठीक छ मेरो कुरा वेट अफ सोलुट इन ग्राम डिवाइड बाई भोल्युम अफ सोलुसन इन के भने मैले लिटर तर सोलुसनको भोल्युम लिटरमा नदिएर एमएल मा दिएछ भने यसले 1000 ले डिवाइड गर्नुपर्छ लिटरमा लगाउन बुझिरहेछ मेरो कुरा तिमीहरू यो नबुझ्ने कि मैले यो लिटरलाई एमएल मा लगेको छु यो एमएल लाई मैले लिटरमा लगेको छु किनकि डेफिनेसन पर लिटरको लागि छ यसलाई यस्तो गरी लेख्न पाइयो वेट अफ सोलुट इन तिमी के भन्न सक्छौ ग्राम डिवाइड बाई हामी यहाँ के भन्न सक्छौ भने भोल्युम अफ सोलुसन इन के एमएल र इन्टु मा 1000 लेख्न पाइयो यसको मतलब हो यसको मिनिङ यो हो कि 1000 एमएल मा कति ग्राम छ र यसको मतलब हो 1 लिटरमा कति ग्राम छ त दुईटै सेम हो कि फरक हो कसैले भन्छ 1 लिटर पानी दियो कसैले भन्छ 1000 एमएल पानी दियो एउटै कुरा हुन्छ कि फरक कुरा हुन्छ तो तलको वाला पार्टले भनेछ 1000 एमएल मा कति ग्राम छ माथि वाला पार्टले भनेछ 1 लिटरमा कति ग्राम छ दुईटै कुरा के हो सेम हो ठीक छ अब म यसलाई के गर्न सक्छु हेर म मिलाएर यसलाई यस्तो लेख्छु यहाँबाट एउटा 0 हटाए र इन्टुमा मैले के लेखे 10 लेखे पाइन्छ त अब यति यस्तो गर्न पाइयो भने यतिको पार्टलाई माइ डियर स्टुडेन्ट के भनिन्छ भन फास्ट यतिको पार्टलाई के भनिन्छ पर्सेन्टेज W बाई के B the gram per liter equal to percentage W by V into कति गर्न पाइयो 10 ठीक छ मेरो कुरा र यो पर्सेन्टेज W by V भनेको भर्खर पढेको थियो के हो पर्सेन्टेज W by V त पर्सेन्टेज W by W into specific gravity into के क्लियर छ यो सबको काम आउँछ यसको काम तिमीलाई जुन छ नि कतिखेर आउँछ भन फटाफट यसको काम तिमीलाई जुन छ नि कुन पढ्ने बेलामा आउँछ तिमीहरू जुन प्र्याक्टिकलमा गरेको होला पर्सेन्टेजको टर्ममा यदि निकाल्नु पर्यो भने कन्सन्ट्रेसन भने ग्राम पर लिटरलाई तिमी कतिले डिवाइड गरिदिन्छौ भने 10 ले क्लियर छ बुझ्यो मेरो कुरा ल अगाडि बढौ त यसको सबैको युज गर्छु पछि याद राख स्क्रिनशट ल्याउ त माइ डियर स्टुडेन्ट्स स्क्रिनशट ल्याउ त फास्ट सबैको युज गर्छु पछि अगाडि बढिरहेछु है क्वेशन क्लियर छ सोलुट भनेको 4 ग्राम दिएछ सोलुसन भनेको 250 सीसी दिएछ र ग्राम पर लिटरको टर्ममा कन्सन्ट्रेसन निकाल्नु छ ठीक छ
ल डी भयो, भेरी गुड। ग्राम पर लिटरको सोलुटको वेट 4, सोलुसन 250 सीसी, यसलाई 1000 ले डिभाइड गरेर लिटरमा गयो र यसलाई 4 ले एन्सर कति आउँछ 16। एन्सर आयो माइ डियर स्टुडेन्ट, क्लियर छ, सजिलो छ, बुझिसकेछु। मोलारिटी, मोलारिटी भनेको के हो त्यसको बारेमा हामी कुरा गरौँ। के भने मैले मोलारिटी, ठीक छ, बुझेछ मेरो कुरा। पर लिटर सोलुसनमा कति मोल सोलुट छ जसलाई नै हामी के भन्छौँ, मोलारिटी भन्छौँ। के भने भन् त, पर लिटर सोलुसनमा कति मोल सोलुट छ जसलाई हामी के भन्छौँ, मोलारिटी भन्छौँ। के भन्छौँ, मोलारिटी। पर लिटर सोलुसनमा कति मोल सोलुट छ। त वेट इन ग्रामलाई जब मोलिकुलर वेटले डिभाइड गर्छौँ नम्बर अफ मोल आउँछ र त्यो नम्बर अफ मोल पर लिटर सोलुसनमा छ कति, त्यसको नाम नै हुन जान्छ के, मोलारिटी हुन जान्छ। के हुन जान्छ, मोलारिटी, ठीक छ। त यहाँ तिमीलाई डेफिनेसन पनि आउँछ, राम्रोसँग याद राख, लेख। नम्बर अफ मोल्स अफ सोलुट dissolve in पर लिटर, और के भन्न सक्छौँ भन, DMQ, दैट इज हामी के भन्न सक्छौँ 1000 ml, और के CC और CMQ of its solution is called molarity। पर लिटर सोलुसनमा कति मोल सोलुट छ जसलाई नै हामी के भन्छौँ, मोलारिटी भन्छौँ। के भन्छौँ, मोलारिटी। क्लियर छ माइ डियर स्टुडेन्ट। पर लिटर सोलुसनमा कति मोल के सोलुट, त्यसलाई के भन्ने, मोलारिटी भन्ने। त हामी यहाँ के भन्न सक्छौँ, हेर, लिटर र DMQ त हाम्रो सेम चीज हो, CC CMQ र ML सेम चीज हो, ठीक छ। यसलाई म यस्तो गरी लेखिदेऊ, दैट इज मोलारिटी M इक्वल टू तिमी लेख N सोलुट बाई, तिमी के लेख्न सक्छौ भन फटाफट, बाई के लेख्न सक्छौ, भोल्युम अफ सोलुसन इन के लिटर हो। एन सोलुट को मतलब के हो, नंबर अफ मोल्स अफ सोलुट, ठीक छ। यसलाई यस्तो गरी लेख, नंबर अफ मोल भनेको वेट अफ सोलुट इन तिमी के लेख्न सक्छौ, ग्राम, डिभाइड बाई तिमी के लेख्न सक्छौ भन फटाफट, भोल्युम अफ सोलुसन इन के लिटर, र इन्टुमा जुन छ नि के, इन्टुमा, बुझ्यो मेरो कुरा। यहाँ एक स्टेप अझ लेखौँ न, अलिकति सानो भयो, एक स्टेप अझ बढाउँ। नम्बर अफ मोल भनेको वेट अफ सोलुट इन ग्राम बाई मोलिकुलर वेट, यो तल लेख भोल्युम अफ सोलुसन लिटर, एक स्टेप बढाएर लेखौँ न त तिमीलाई बुझ्न गाह्रो हुन्छ त्यसैले। अब यसको तल केही छैन भने 1 लेख्न पाइयो नि त, तल केही छैन भने कति छ, 1 छ। मैले भन्न खोजेको चिज बुझ, सोलुटको वेट बाई मोलिकुलर वेट भनेको मोल भयो, यता त यो छँदै थियो, यसलाई हल्का रिअरेन्ज गरौँ नि त हामी के लेख्न सक्छौँ, मोलारिटी इक्वल टू वेट अफ सोलुट इन तिमी के लेख्न सक्छौ भन, ग्राम, डिभाइड बाई तिमी के लेख्न सक्छौ भन, भोल्युम अफ सोलुसन इन के लिटर, इन्टु 1 बाई कुन वेट। यतिको पार्टलाई हामी के भन्छौँ बाई डिस्टेन्स भन्नु, यतिको पार्टलाई के भन्छौँ बाई डिस्टेन्स भन्नु त फास्ट। भर्खरैले पढेको थियो यतिको पार्टलाई हामी के भन्छौँ, ग्राम पर लिटर भन्छौँ। त देयरफोर मोलारिटी इक्वल टू तिम्रो के आयो, ग्राम पर लिटर बाई कुन वेट, मोलिकुलर वेट। भेरी गुड, यति चाँडो रिप्लाई गरेर चाहिँ केटाहरू एकदम फास्ट, भेरी गुड। त यसको युज हामीले आउँछ पछि, याद राख्ने है। ग्राम पर लिटरको दुईटा फर्मुला भर्खर पढेको थियो हामी, के पढेको थियो, एउटा फर्मुला थियो हाम्रो पर्सेन्टेज W बाई V इन्टु कति 10 बाई कुन वेट, मोलिकुलर वेट।
क्लियर छ माइ डियर स्टुडेन्ट भन्नु फास्ट। अर्को हाम्रो के थियो मोलारिटी इक्वल टू परसेंटेज W by W into स्पेसिफिक ग्रेविटी इंटू कति 10 बाई कुन वेट क्लियर छ। यसको पनि याद राख्ने तिमीहरु है, यो सबै फर्मुलाको काम आउँछ। अब यहाँबाट म यो निकाले अल्सो लेखेर हेर त, यदि म W इक्वल टू मोलारिटी इन्टु मोलिकुलर वेट इन्टु भोल्युम इन लिटर लेख्न पाउँछु भन। यसलाई क्रस मल्टिप्लाई गरेर यसलाई क्रस मल्टिप्लाई गरेर यस्तो लेख्न पाइन्छ डियर स्टुडेन्ट भन्नु फास्ट। यसलाई म क्रस मल्टिप्लाई गरेपछि यस्तो आउँदैन, यो मोलारिटी इन्टु भोल्युम इन्टु मोलिकुलर वेट आउँदैन, ठीक छ। यसलाई क्रस मल्टिप्लाई गरेर निकालेको। त देयरफोर यदि भोल्युम हाम्रो लिटरमा नदिएर एमएल मा दिएछ भने के गर्नु पर्यो, भोल्युम यदि एमएल मा दिएछ भने तिमीलाई 1000 ले डिभाइड गर्नु पर्यो, यति मात्र काम हो। यो जति पनि फर्मुला देखेर हेर्छु सबै फर्मुला आउँछ नर्मेलिटीमा, तर त्यहाँ फरक के हुन्छ, जहाँ जहाँ मोलिकुलर वेट छ त्यहाँ त्यहाँ कुन वेट राख्नु पर्ने हुन्छ, इक्विभ्यालेन्ट वेट राख्नु पर्ने हुन्छ। बाकी सबै चीज के रहन्छ माइ डियर स्टुडेन्ट भन, सेम। बाकी सबै चीज के रहन्छ, सेम रहन्छ। क्लियर छ माइ डियर स्टुडेन्ट भन्नु फास्ट। क्लियर छ, भेरी गुड। यसको युनिट के हुन्छ भन, मोलारिटी को युनिट के, युनिट अफ मोलारिटी लेख्छ भने के लेख्छ भन, युनिट अफ मोलारिटी इक्वल टू लेख्छौ मोल पर लिटर। मोलारिटी को युनिट के, मोल पर लिटर। पर लिटर सोलुसनमा कति मोल सोलुट छ, मोल पर लिटर। र यो मोलारिटी टेम्परेचर डिपेन्डेन्ट क्वान्टिटी, किनकि यहाँ भोल्युम छ, जति पनि भोल्युम रिलेटेड युनिट हुन्छ सबै टेम्परेचर डिपेन्डेन्ट हो, र जति पनि वेट रिलेटेड युनिट हुन्छ सबै टेम्परेचर इन्डिपेन्डेन्ट हो। यहाँ भोल्युम छ, टेम्परेचर बढाए घटाए भोल्युममा चेन्ज आउँछ, मोलारिटीमा पनि के आउँछ, चेन्ज आउँछ। क्लियर छ। यसको स्क्रिनशट लियो, एउटा क्वेशन गरौ कम्तीमा, क्वेशन गरौ फास्ट। ल हेर यहाँ हाम्रो क्वेशन के छ हेर त, 10% NaOH। यो 10% NaOH भनेको यहाँ W by V नै हुनुपर्छ। यदि W by W छ भने मोलारिटी आउँदैन, V by V छ भने पनि मोलारिटी आउँदैन। किन, किनकि मोलारिटी निकाल्न सोलुटको वेट र सोलुसनको भोल्युम चाहिन्छ, जस कारणले यो पर्सेन्टेज हाम्रो हुनुपर्छ W by V नै। र मोलारिटी निकाल्न के छ, पर्सेन्टेज W by V इन्टु कति 10 बाई कुन वेट, मोलिकुलर वेट हो। त के भयो, 10 इन्टु 10 बाई मोलिकुलर वेट। क्लियर छ। मोलिकुलर वेट कति यसको, 40। बुझिरहेछ माइ डियर स्टुडेन्ट भन। एन्सर आयो 2.5, एन्सर बी भयो। भेरी गुड। अब नेक्स्ट पार्ट को गरौ त तिमीहरु, हेर त फास्ट। यो क्वेशन तिमीहरु आफै गर्ने है। यो पनि गर। बुझ्यो मेरो कुरा, यहाँसम्म क्लियर छ कि छैन भनौँ। बुझ्यो मेरो कुरा सबैजना।
आजलाई यहीँबाट बाई बाई गरौँ है। ढोकालाई कसले खाना पर्छ त्यो पछाडि जस्तो हुन्छ नि भित्रको त्यो खसिसकेको छ फ्री भइसकेको छ यो खोल्नुपर्छ पुरा चाबी बाहिरै छ उताको साथ ढिलो छ